हेलो सीएस फ्रेंड्स। आज को हाम्रो टपिक हेरेर छ इयर। ठीक छ, इयरको बारेमा हामी डिटेल डिस्कस गर्छौँ। जुन चाहिँ तपाईँको सीको लागि 11th एन्ड 12th मा पढ्नु गइरहेछ भने त्यसको लागि पनि हुन्छ, एनएबी और नीटको लागि पनि कम्प्लिट हुन्छ। ठीक छ, एनएबी और नीट यो सबैको लागि हामी कभर गर्ने गरी पढ्छौँ डिटेलमा। सो फर्स्टमा म के गर्छु कि फर्स्टमा तपाईँहरूलाई भिडियो 3D डायग्राम देखाउँछु, त्यसपछि म त्यसको डिटेल नोटहरू डिस्कस गर्छु। ठिक छ, त फर्स्टमा इयरको हामी पार्टहरू डिस्कस गरेर त्यसपछि त्यहाँ इजी हुन्छ। त इयरको पार्टहरू हेऱ्यो भने के हुन्छ, इयरले 3 भागमा डिभाइड गरिन्छ। ठिक छ, एउटा भनेको एक्सटर्नल इयर हुन्छ, एक्सटर्नल इयर, त्यसपछि आउँछ मिडल इयर। ठिक छ, मिडल इयर, त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि इन्टर्नल इयर हुन्छ, मतलब भित्रको इयर, इन्टर्नल इयर हुन्छ, इन्टर्नल इयर। ठिक छ, यो 3 भागमा डिभाइड गरिएको छ। अब मिडल इयरमा के पर्छ, इन्टर्नल इयरमा के पर्छ, एक्सटर्नल इयरमा हाम्रो दुईवटा कुरा पर्छ। एउटा पर्छ इयर पिना। ठिक छ, एउटा हुन्छ के चाहिँ हाम्रो इयर पिना, जुन बाहिरबाट देखिन्छ। ठिक छ सबैको। त्यसपछि आउँछ अडिटरी कनाल हुन्छ। ठिक छ, अडिटरी कनाल सबै हामी इमेजमा हेर्छौँ। त्यसपछि हेऱ्यो भने मिडल इयर हुन्छ। ठिक छ, अब मिडल इयरलाई फेरि डिभाइड गरिन्छ केमा, टिम्पानिक मेम्ब्रेन एन्ड इयर ड्रम जसलाई भन्छ, अर्को भनेको इयर ओस्कल्चर हुन्छ। मिडल इयरलाई दुईवटा कुरा हुन्छ इयर मिडल इयरमा, एउटा भनेको टिम्पानिक मेम्ब्रेन हुन्छ, जसलाई इयर ड्रम मेम्ब्रेन, जसलाई हामी के भन्छौँ इयर ड्रम भन्छौँ। त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ, केसमा हाम्रो इयर ओस्कल्स हुन्छ, इयर ओसिकल्स। ठिक छ, जसले बोन हो। अब यो यसमा यो 3 किसिमको बोन हुन्छ। ठिक छ, कुन कुन बोन हुन्छ, एउटा भनेको मेलियस हुन्छ, मेलियस, त्यसपछि अर्को भनेको इन्कस हुन्छ, त्यसपछि आउँछ हाम्रो स्टेप्स। ठिक छ, स्टेप्स। अब यो स्टेप्स भनेको स्मलेस्ट बोन हो। ठिक छ, स्मलेस्ट बोन यति जान्नु पऱ्यो। अब यो कसरी एरेन्जमेन्ट हुन्छ, के हुन्छ सबै डिस्कस गरौँला हामी डिटेलमा। एकदम इयरलाई कहिले पनि नबिर्स्ने गरेर बुझाइदिन्छु म। यसपछि हामी 3D डायग्राम हेर्छौँ। ठिक छ, यसमा आउँछ हाम्रो एउटा बोनी लिम्ब्रिनिथ हुन्छ, बोनी यो के हो सबैमा बुझाउँछु, बोनी ल्याब्रिन्थ हुन्छ। अर्को भने के हुन्छ हाम्रो मेम्ब्रेनस ल्याम्ब्रिन हुन्छ, मेम्ब्रेनस ल्याम्ब्रिन, यो भयो हाम्रो मेम्ब्रेनस ल्याम्ब्रिन। यो हाम्रो पार्टहरू भयो। ठिक छ, अब यो सबै पार्टहरू भयो भने अब हामी भिडियोमा डिस्कस गरौँ। सो वी आर डिस्कसिङ रिगार्डिङ द पार्ट अफ द इयर। सो दिस इज द 3D डायग्राम। अनि यसमा हामी चाहिँ सीको लागि के डिस्कस गर्छौँ, 3Dमा हाम्रो के रहेछ, आइस इयरको पार्टहरू, एन्ड त्यसपछि हामी त्यसको बारेमा डिटेल डिस्कस गर्छौँ नोटमा। ठिक छ, अहिले हामी स्ट्रक्चर मात्र चिन्ने ट्राई गर्छौँ यहाँ। त्यो स्ट्रक्चर चिन्नलाई सबभन्दा फर्स्टमा म यहाँ अरिकलबाट चिनाउँछु। यो चाहिँ हाम्रो अरिकल भयो, जसले के गर्छ बाहिरबाट साउन्डलाई ट्याप गर्छ। ठिक छ, बाहिरबाट साउन्डलाई कभर क्याप्चर गर्न ट्राई गर्छ। म पछि इमेज बनाएर बुझाउँछु कसरी हुन्छ। त्यसपछि आउँछ त्यसमा हाम्रो यी कार्टिलेजहरू हुन्छ। के हुन्छ यसमा हाम्रो यो कार्टिलेजहरू हुन्छ, यो कार्टिलेज भयो। देन हाम्रो के भयो, कार्टिलेज अफ द इयर भयो। त्यसपछि यसमा हाम्रो टेम्पोरल बोन भयो, हाम्रो टेम्पोरल बोन भयो। ठिक छ, त्यसपछि टेम्पोरल बोन एन्ड त्यस्तै हाम्रो हेऱ्यौँ भने यो चाहिँ यसमा के चाहिँ हाम्रो सिलेटेड इपिथेलियम हुन्छ। के हुन्छ यसमा, यो चाहिँ हाम्रो यहाँ सिलेटेड इपिथेलियम हुन्छ। ठिक छ, यहाँ चाहिँ हाम्रो के हुन्छ सिलेटेड इपिथेलियम हुन्छ। यो यहाँ हाम्रो ठ्याक्कै यो सिलेटेड इपिथेलियम भयो, यहाँ यो इयरमा हुन्छ। त्यसपछि हेऱ्यौँ भने त्यसपछि यो एक्सटर्नल एक्वेस्टिक मेटस भयो, जसबाट यहाँबाट एयर ट्र्याप भएर अनि यहाँ भित्र आउँछ। ठिक छ, यहाँबाट यसरी एयर ट्र्याप भएर यसरी भित्र आउँछ, यसरी साउन्डहरू क्याप्चर भएर यसरी भित्र जान्छ, यसरी साउन्डहरू। ठिक छ, अनि त्यसपछि आउँछ हाम्रो मेम्ब्रेन। त्यसपछि यहाँ आउँछ हाम्रो टिम्पानिक मेम्ब्रेन। ठ्याक्कै हाम्रो के आउँछ, यहाँ आउँछ हाम्रो यो चाहिँ हाम्रो टिम्पानिक मेम्ब्रेन। यो टिम्पानिक मेम्ब्रेन एउटा साउन्ड यसमा आएर ठक्किन्छ, त्यसपछि भाइब्रेसन हाम्रो के हुन्छ जेनेरेट हुन्छ। त्यसपछि हाम्रो 3टा बोन हुन्छ, एउटा यो बोन भयो, यो चाहिँ हाम्रो मिडलस बोन भयो। त्यसपछि आउँछ हाम्रो इन्कस बोन। त्यसपछि अर्को बोनको यहाँ हाम्रो एट्याच भएर बसेको हुन्छ, यहाँ ठ्याक्कै यो एउटा यहाँ यो बोन, यो बोन भयो।
यो बोन के भन्छ हाम्रो स्टेपेस बोन भन्छ, ठिक छ। यो स्टेपेस बोन भयो, 3टै बोन एट्याच हुन्छ। पछि म इमेज बनाएर पनि देखाउँछु। एउटा यो बोन भयो, यो चाहिँ यसलाई हाइड गरौँ, यसपछि यसलाई हाइड गरौँ। ल अर्को बोन यहाँ देखिरहेछ घन्टी जस्तै, यो भनेको हाम्रो के हो, स्टेपेस बोन भयो। यो स्टेपेस बोन भनेको राउन्ड ओभलसँग एट्याच भएर बसेको हुन्छ, ठिक छ। यसलाई पनि हाइड गरौँ। अब आउँछ हाम्रो यो, यसलाई यसरी गरेर हेऱ्यौँ भने यहाँ 2टा विन्डोज हुन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो यो मसलहरू पनि हुन्छ, ठिक छ। यो मसलको नाम के हो, यो मसल हाम्रो टेन्सर टाइम प्यानिक मसल हो, ठिक छ। यसलाई पनि हामी हाइड गरौँ, ठिक छ। अर्को भनेको यो मसल हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो के हो, यो राइट यो कोडा टेम्पानी हो, यसलाई पनि हाइड गरौँ। यो चाहिँ हाम्रो मेम्ब्रेन भयो, टिम्पानिक मेम्ब्रेन पनि हाइड गरौँ, ठिक छ। यसरी हामी खोलेर राख्न सक्छौँ इयरलाई, यो इयरलाई हामी खोलेर हेऱ्यौँ, ठिक छ। अब यो चाहिँ हाम्रो के जुन छ नि एउटै हो, यहाँबाट एउटा पनि पाइप आइरहेछ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट एउटा ओपनिङ छ, ठिक छ। यो स्ट्याचन ट्युब हो, ठिक छ। यसले यसको डिस्कस गरौँ भनेपछि यहाँबाट पनि हाम्रो के हुन्छ कि यो एयर यहाँ जुन छ नि मेम्ब्रेन, यो मेम्ब्रेनलाई यो जो नच्याथोस् नफाटोस् भनेर यताको प्रेसर अनि यताको प्रेसर अनि यताको प्रेसरलाई ब्यालेन्स गर्ने काम गर्छ। अनि स्ट्याचन जुन छ नि त्यो चाहिँ अब नाइजोफेरिक्समा खुलेको हुन्छ, नाइजोफेरिक्स मतलब नोजको पछाडि नाइजोफेरिक्समा खुलेको हुन्छ। त्यसपछि हेऱ्यौँ भने हाम्रो यो चाहिँ अब के रहेछ, कुलर क्या रहेछ, यो चाहिँ हाम्रो छ नि सर्कुलर, यो चाहिँ हाम्रो अर्गन अफ कट हो। यो चाहिँ हाम्रो फेसियल नर्भलाई हाइड गरेर पछाडिबाट फेसियल नर्भ आएको हुन्छ। यो चाहिँ हाम्रो पेट्रोसल नर्भ भयो। त्यसपछि यो नर्भ जुन छ नि यो चाहिँदैन, भेस्टिबुलर कक्लियर नर्भ हो, यो नर्भ चाहिन्छ हामीलाई। यो जुन छ नि यो भेस्टिबुलर कक्लियर नर्भ हो, जुन चाहिँ यो भेस्टिबुलर कक्लियर मतलब यो चाहिँ हाम्रो के हो, 8 नम्बर नर्भ हो, जुन चाहिँ हाम्रो सेन्सरी प्योर सेन्सरी हुन्छ, जसले हाम्रो के गर्छ कि इयरको जुन छ नि हाम्रो इम्पल्सहरू लग्छ ब्रेनसम्म, ठिक छ। ल यति बुझ्यौँ। अब आउँछ यो अर्गन, यो जुन सेमी सर्कुलर क्यानाल, यहाँ हाम्रो के छ ल्याम्ब्रेन छ, यसलाई पनि हाइड गरौँ। ल यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो स्ट्याचर ट्युब भयो, यसलाई पनि हाइड गरौँ। ल हाम्रो लगभग इयरको सबै पार्टहरू हेरिसक्यौँ, के रहेछ। अब डिटेल डिस्कस गरौँ यसको बारेमा। अब यो चाहिँ हाम्रो टप भ्यू रहेछ, ठिक छ। माथिबाट हामी तलतिर हेरिरहेको छ, ठिक छ। मान्छेको टाउको काटेर, ठिक छ। यो यसरी भएको मान्छे, यो मान्छे भयो यसरी, यो मान्छे भयो भने, ठिक छ। यसरी मान्छे छ भने यहाँबाट यसको टाउको काटिदियौँ हामी, अनि टाउको माथिबाट खोपडी खोलेर अनि खोपडी खोलेर हामी माथिबाट यसरी हेरिरहेछौँ, ठिक छ। यो भ्यूमा हेर्नुहोस् अब के देखिरहेछ। तपाईँले यसरी एउटा इयर हेर्नुहुन्छ, यताबाट इयर हेर्नुहुन्छ, ठिक छ। यो चाहिँ भनेको हाम्रो इयर पिन्ना भयो। अब इयर पिन्ना यहाँ चाहिँ हाम्रो के हुन्छ, यहाँ हाम्रो मेम्ब्रेन हुन्छ, के हुन्छ टिम्पानिक मेम्ब्रेन हुन्छ। यो टिम्पानिक मेम्ब्रेनदेखि लिएर यहाँसम्मको जुन पार्ट छ त्यसलाई भन्छ एक्सटर्नल इयर, त्यसलाई भन्छ एक्सटर्नल इयर, ठिक छ। त्यसपछि एउटा बक्स जस्तो हुन्छ, ठिक छ। यो बक्सभित्र हाम्रो बोनहरू हुन्छ। त्यो यो बोनवाला पार्टलाई टिम्पानिक मेम्ब्रेनदेखि अनि यहाँ हाम्रो ओभल हुन्छ, यहाँ ओपनिङ हुन्छ राउन्ड क्या ओभलको, ठिक छ। यो जुन छ नि ओपनिङ, यो दुइटै ओपनिङ जुन छ नि यो दुइटै ओपनिङ यहाँदेखि यहाँसम्म यो बक्स जुन छ, यो बक्सले हामी के भन्छ मिडल इयर भन्छौँ। यहाँ बोनहरू हुन्छ अनि यहाँ हाम्रो एउटा कनेक्सन बनेको हुन्छ यो नाइजोफेरिक्ससँग। यताबाट यो नोज हो भने यहाँबाट हाम्रो एउटा पोस्टेरियर यताबाट यसरी आएर हाम्रो ट्युब खोलेको हुन्छ। यो ट्युब जुन खोलेको हुन्छ नि त्यो ओपनिङलाई हाम्रो चाहिँ स्ट्याचन ट्युब भन्छ, त्यो चाहिँ हाम्रो मिडल इयरमा खोलेको हुन्छ, यता आउनु पऱ्यो। त्यसपछि आउँछ यो हाम्रो यसपछिको पार्ट जुन छ नि यो इन्टर्नल इयर हो, यो चाहिँ के हो इन्टर्नल इयर। अनि यो सबै कुरा कहाँ हाम्रो बसेको हुन्छ, त्यो भनेको हाम्रो के हो टेम्पोरल बोन जुन छ नि यो साइडको टेम्पोरल बोनमा मस्त एट्याच भएर बसेको हुन्छ, यो चाहिँ हाम्रो टेम्पोरल बोनमा मस्त बसेको हुन्छ, ठिक छ। अनि टेम्पोरल बोन अनि यहाँबाट यो जुन छ नि यहाँबाट हाम्रो नर्भ रुटहरू गएको हुन्छ, यहाँबाट हाम्रो के हुन्छ नर्भ गएको हुन्छ। कुन नर्भ गएको हुन्छ यहाँबाट हाम्रो चाहिँ गएको हुन्छ कि यसमा हाम्रो चाहिँ जाने भनेको 8 नम्बर नर्भ हो। 8 नम्बर नर्भ भनेको हो त्यो भेस्टिबुलर कक्लियर नर्भ हो। भेस्टिबुलर कक्लियर किन भन्छ त्यो पनि बुझाइदिन्छु म। भेस्टिबुलो कक्लियर नर्भ हुन्छ, कक्लियर। भेस्टिबुलर मिन्स ब्यालेन्सको लागि हुन्छ, ठिक छ। अनि कक्लियर भनेको हियरिङको लागि हुन्छ, हियरिङ, ठिक छ। अब यो भेस्टिबुल ब्यालेन्सको लागि जुन छ नि ब्यालेन्स मेन्टेन गर्ने भेस्टिबुल सिस्टमहरू त्यसको लागि भयो। त्यही भएर यो प्योर सेन्सरी हो, प्योर के हो यो हाम्रो प्योर सेन्सरी हो, मतलब कि इन्फर्मेसन मात्र लग्छ ब्रेनमा। यहाँबाट इन्फर्मेसन कहाँ जान्छ ब्रेनमा मात्र जान्छ, ठिक छ। यति बुझ्यौँ। ल यहाँ हेर्न सक्नुहुन्छ यो मान्छेको नोज भयो, ठिक छ। यसरी यो माउथ छ, यसरी ओपनिङ छ,
यसरी हेर्न सक्छौँ। यो जुन छ नि यो बक्स, यो मिडल इयर हो, ठिक छ। यो मिडल इयर, यो बक्स जुन छ नि त्यो मिडल इयर हो, ठिक छ। अब मिडल इयर छ भने यसको एन्टेरियर सर्फेस जुन छ नि अगाडिको पार्ट, यसमा एउटा ओपनिङ हुन्छ जुन चाहिँ यो नोजको जुन छ नि पोस्टेरियर पार्ट हुन्छ, नाइजोफेरेन्समा ओपन भएको हुन्छ। यसलाई नै भन्छ हामी अडिटरी वाल, सरी यो अडिटरी वाल भयो। यसलाई भन्छ हामी अडिटरी ट्युब भन्छौँ, ठिक छ। यो अडिटरी ट्युब, यो अडिटरी ट्युब, यसलाई स्टेरियर ट्युब पनि भन्छौँ। यसलाई हाम्रो फायरिङको के भन्छ, फायरिङको टिम्पानिक ट्युब पनि भन्छौँ। यसले मेन्टेन के गर्छ, प्रेसर मेन्टेन गर्छ एक्सटर्नल इन्भाइरोमेन्टसँग। अब यस्तो हुन्छ जस्तै यहाँ हाम्रो के छ, टिम्पानिक मेम्ब्रेन छ, ठिक छ। म यहाँ 3D देखाउँछु, 3D डायग्राममा यसरी भयो, यसरी भयो, ठिक छ। यो हाम्रो बक्स जस्तै भयो नि त पुरै, यो हाम्रो एउटा बक्स भयो, ठिक छ। अब यो बक्स भयो भने यो वालमा हाम्रो यो वाल यसरी एक्सटर्नली यसरी इयरसँग कनेक्टेड छ, ठिक छ, ठिक छ। यो इयरसँग त यताको जुन यो छ नि यो सर्फेस, यो सर्फेस एन्टेरियर यो सर्फेस हाम्रो के हुन्छ, नोजसँग कनेक्टेड छ। मतलब कि यहाँबाट एयर जान्छ। यो चाहिँ हाम्रो स्टार्चियन ट्युब हो, ठिक छ। स्टार्चियन ट्युब भयो, ट्युब, ठिक छ। यो चाहिँ हाम्रो के भयो कि अडिटरी ट्युब भयो। और हाम्रो यसलाई के भन्छौँ कि मेटस भन्छौँ, चाहिँ हाम्रो अडिटरी क्यानाल भयो, हाम्रो अडिटरी क्यानाल, ठिक छ। यहाँ हाम्रो जुन छ नि यो टिम्पानिक मेम्ब्रेन हो, यो के हो हाम्रो, यो चाहिँ हाम्रो टिम्पानिक मेम्ब्रेन हो, ठिक छ। यो हाम्रो टिम्पानिक मेम्ब्रेन हो, टिम्पानिक मेम्ब्रेन। अब मान लो यसले मैले ब्लक गरिदिएँ, यहाँ मैले यो राखेन, यसलाई मैले ब्लक गरिदियो भने के हुन्छ, मान लो कुनै कारणवश यहाँबाट धेरै प्रेसर गयो भने के हुन्छ, यो च्यातिन्छ, यो के हुन्छ, यो च्यातिन्छ हो नि। अथवा भित्र एक्सटर्नल यो भित्रको बोनी पोर्सन छ नि, यसमा कुनै कारणवश कुनै प्रेसर बढ्यो भने यो के हुन्छ, उताबाट प्रेसर परे च्यातिन्छ। त्यही भएर यो जुन छ नि यताको एयर प्रेसर मतलब कि यो एक्सटर्नल दुईटोको एयर प्रेसरले यो जाली जुन छ नि वो मेन्टेन भएर बसोस्। त्यही भएर यो चाहिँ हाम्रो स्ट्रेचर ट्युब हुन्छ। त्यो बुझ्नुभयो। सो यो इमेजमा हेर्न सक्छौँ, हामी के हेर्न सक्छौँ, यो चाहिँ हाम्रो जुन छ नि यो चाहिँ हाम्रो इयर पिना भयो। यहाँबाट यो इयर क्यानाल भयो, अडिटरी क्यानाल। त्यसपछि यो इयर ड्रम भयो, ठिक छ। यहाँबाट अब यो ड्रमसँग हाम्रो बोनहरू एट्याच भएर बसेको हुन्छ, त्यो चाहिँ अब म बिहार गइरहेको छु। यो बोनहरू कसरी बसेको हुन्छ नि, कसरी यिनीहरूको फङ्सन हुन्छ, ठिक छ। त्यसपछि यो सेमी सर्कुलर क्यानाल हुन्छ। अनि यो सेमी सर्कुलर क्यानाल कक्लियाहरू मिलेर कसरी हाम्रो जुन छ नि यो कक्लियाहरू मिलेर कसरी हाम्रो साउन्ड जेनेरेसन हेल्प गर्छ, ठिक छ। त्यो म बिहार गइरहेको छु यो बुझाउनलाई। त्यसपछि हाम्रो के छ, यो बुझिहाल्नु, याद राख्नुपर्ने कुरा के छ, मिलियस हुन्छ, इन्कस हुन्छ, स्टेप हुन्छ, ठिक छ। त्यसपछि यो हाम्रो जुन इयर ड्रम हुन्छ, यसपछि हाम्रो राउन्ड एन्ड ओभल ओभल विन्डो हुन्छ, त्यसपछि राउन्ड विन्डो हुन्छ, ठिक छ। दुईवटा विन्डो हुन्छ। यो क्यानाल हाम्रो स्टेसन ट्युब हुन्छ। यति हामीलाई थाहा छ कक्लिया भयो। यो 7th क्रेनियल नर्भ फेसियल नर्भ हो, जुन चाहिँ यसमा रोल खासै हुँदैन। मेन हाम्रो चाहिने भनेको 8th क्रेनियल नर्भ हो, जुन चाहिँ हाम्रो कक्लियामा आएर यहाँबाट हाम्रो नर्भ इम्पल्स जेनेरेसन हुन्छ। त्यो चाहिँ हामी बुझ्नु गइरहेको छौँ, ठिक छ। यो अडिटरी असिकल्स भनेको यो जुन यिनीहरूले के गर्छन्, एम्प्लिफिकेसन गर्ने काम गर्छन्, त्यो बुझ्नु गइरहेको छौँ। ल त्यही कुरालाई म यसरी काटेर आउँछु। यो भनेको कुन भ्यू हो, यो भ्यू बुझ्नलाई यो हाम्रो यसरी बनाएको थियौँ नि यो बक्स, ठिक छ। यो बक्स भनेको हाम्रो मिडल इयर हो, ठिक छ। यो बक्स भनेको हाम्रो मिडल इयर हो। अब यो मिडल इयर भने यता हाम्रो के राखेको थियौँ, यो सर्फेसमा यो सर्फेस जुन छ नि यो सर्फेसमा हामी राखेका थियौँ कि यो सर्फेसमा हाम्रो थियो टिम्पानिक मेम्ब्रेन, ठिक छ। यो सर्फेसमा हाम्रो टिम्पानिक मेम्ब्रेन थियो। यो सर्फेसलाई यसरी म काट्दिरहेको छु, ठिक छ। यो सर्फेसलाई म के गरौँ, यसरी काट्दिउँ। यो सर्फेसलाई म यसरी काटिदिरहेको छु, यसरी काटेर बाहिर फालिदिरहेको छु, ठिक छ। बाहिर फाल्यो भने हाम्रो यो भ्यू देखिन्छ, ठिक छ। यो भ्यू देखिन्छ बाहिरबाट भित्रतिर, ठिक छ। यो भ्यू हामी यसरी देखिरहेछौँ, यो भ्यू हामी बाहिरबाट भित्रतिर देखिरहेछौँ। कताबाट, यसरी बाहिरबाट भित्रतिर देखिरहेछौँ, ठिक छ। बाहिरबाट भित्रतिर। अब बाहिरबाट भित्रतिर देखिरहेको के देखिरहेछ हामीले, ठिक छ। त्यो जान्नुपर्ने कुराहरू, एउटा हाम्रो यो ओभल विन्डो देखिरहेछ, अर्को भनेको राउन्ड विन्डो देखिरहेछ, ठिक छ। यो भयो। त्यसपछि हेरौँ भने यो दुईवटा हामी देखिरहेछौँ। त्यसपछि हेरौँ भने एउटा टेन्सर टिम्पानिक मसल देखिरहेछौँ। यो हाम्रो टेन्सर टिम्पानिक मसल भयो, ठिक छ। यो भनेको हाम्रो नोजसँग कनेक्ट गर्ने फायरिङको टिम्पानिक ट्युब अथवा हाम्रो स्टेसन ट्युब हो, ठिक छ। अच्छा, त्यस्तै हाम्रो यो जुन छ नि त्यस्तै हाम्रो यो चाहिँदैन तपाईँहरूलाई, अहिले केही पर्दैन। यतिजना पुग्यो अहिलेको लागि। ल अब हामी कतातिर मुभ गरौँ, हामीले पार्ट्स
त्यसपछि हामीले त्यसको स्ट्रक्चरहरू बुझिसक्यौँ। अब चाहिँ हामी डिटेल डिस्कस गर्न के रहेछ कस्तो रहेछ। त फर्स्टमा यो इयरको स्टडी जुन छ नि, ठिक छ, स्टडी अफ इयर, स्टडी अफ इयरलाई के भन्छ हामी, त्यो स्टडी अफ इयरलाई हामी भन्छ ओटोलोजी, ठिक छ, ओटोलोजी, स्टडी अफ इयर भयो। अनि एउटा कुरा चाहिँ यो इयर जुन छ नि त्यो कस्तो गर्नु त स्ट्याटो एक्वेस्टिक अर्गन हो, ठिक छ। अब यो भने के हो, स्ट्याटिक्स मतलब के हुन्छ, बाइलेन्सलाई पनि मेन्टेन गर्छ। अर्को भनेको एक्वेस्टिक मतलब साउन्ड हो, ठिक छ, साउन्ड पनि सुन्छ, ठिक छ। यो दुइटैको कम्बाइन हियरिङ, साउन्ड हियरिङ अर्गन हो, ठिक छ, हियरिङ। यति बुझ्यौँ। अब के बुझ्यौँ कि यो जुन छ नि यो इयर, अब इएनटी हुनुहुन्छ, इएनटी भनेको इयर, नोज एन्ड थ्रोट, ठिक छ। यसको स्टडीलाई के भन्छ हामी, ठिक छ, यो एउटा जान्नुपर्ने कुरा हो। यसको स्टडीलाई हामी भन्छौँ स्टडी अफ इएनटी, स्टडी अफ इएनटीलाई के भन्छ हामी, ओटो राइनो, ठिक छ, ल्यारिङ्गोलोजी। यो भनेको के हो, यो अटो भनेको इयर भयो, ठिक छ, राइनो भनेको नोज भयो, ल्यारिङ्गो भनेको ल्यारिङ्स भयो, मतलब हाम्रो के भयो, यो भनेको ल्यारिङ्स भयो, ठिक छ। त्यसपछि आउँछ हाम्रो लोजी भनेको स्टडी भयो। यति बुझ्यौँ। अब यसले हामी अर्को के भन्छौँ इयरलाई, यसलाई फोनो रिसेप्टर भन्छ, अल्सो कल्ड फोनो रिसेप्टर। के भन्छ अरे, फोनो रिसेप्टर। किन भन्छौँ, किनभने साउन्ड सुन्छ नि त, फोनो रिसेप्टर हो यो। के हो यो, फोनो रिसेप्टर। फोनोमी साउन्ड भयो, रिसेप्टर त्यसको साउन्डलाई रिसिभ गर्छ, फोनो रिसेप्टर भयो, ठिक छ। अल्सो नन एज के भन्छ फोनो रिसेप्टर इयरलाई। यति बुझ्यौँ हामी पार्ट। अब एउटा कुरा चाहिँ अब हामी अघि डिस्कस गर्दाखेरि टिम्पानिक मेम्ब्रेनको बारेमा एउटा कुरा के छुट्याएको थियो, त यो जुन एयर ड्रम छ नि यो चाहिँ के गर्छ, यो डेभलप फ्रम केबाट हुन्छ, 3 जर्म लेयरबाट हुन्छ। यो अल 3 जर्म लेयर्स, 3 जर्म्स लेयर डेभलप भएको हुन्छ, डेभलप्स फ्रम 3 जर्म्स लेयरबाट भएको हुन्छ। अब जब हामी इयरको स्ट्रक्चर बुझिसकेका छौँ, एउटा रफली बनाउन जाऊँ, ठिक छ। रफली बनाउँदाखेरि कसरी, मैले मिडल इयरको बारेमा बुझाउँछु, ठिक छ। फर्स्टमा यो हाम्रो इयर पिना भयो, यहाँबाट हाम्रो यसरी अडिटरी क्यानाल जान्छ। यो चाहिँ हाम्रो के हुन्छ, 45 डिग्रीमा हाम्रो यो टिम्पानिक मेम्ब्रेन यहाँ अट्याच भएर बसेको हुन्छ। त्यसपछि यो चाहिँ हाम्रो यहाँ मिडल इयर सुरु हुन्छ। के हुन्छ, अब यो मिडल इयर एउटा बक्स भयो, यो मिडल इयर सुरु भएको हुन्छ। यो मिडल इयरमा अब यहाँ के हुन्छ कि, मिडल इयरमा यहाँ भनेको हाम्रो सेमी सर्कुलर केनाल हुन्छ, ठिक छ। के हुन्छ, यो सेमी सर्कुलर केनाल हुन्छ, यसरी। यसरी 2 to 3 लुप बनाएर बसेको हुन्छ हाम्रो सेमी सर्कुलर केनाल। अब यसले यसरी डिभाइड गरेर पनि यहाँदेखि यहाँसम्म यो चाहिँ हाम्रो मिडल इयर भयो, ठिक छ। यो चाहिँ हाम्रो एक्सटर्नल इयर भयो, ठिक छ। यो चाहिँ हाम्रो के भयो, इन्टर्नल इयर भयो। हामी डिस्कस गरिसकेका छौँ सबै, जस्ट एउटा इमेज डायग्राम गरेर। अब यहाँ जुन छ नि यो यहाँ हाम्रो के हुन्छ कि यो टिम्पानिक मेम्ब्रेन यो बसेको छ यहाँ, यो टिम्पानिक मेम्ब्रेन भयो, ठिक छ। यो हाम्रो यहाँ टिम्पानिक मेम्ब्रेन भयो। अब यो टिम्पानिक मेम्ब्रेनसँग बोनहरू एट्याच, यहाँबाट एउटा बोन यसरी एट्याच भएको हुन्छ, ठिक छ, मेलस एउटा बोन भयो, ठिक छ। यो बोन, यो मेलस जुन छ नि यो यहाँ एट्याच भएको बसेको हुन्छ, ठिक छ। अब यसले के गर्छ, साउन्ड रेफर गर्छ अर्को बोनलाई, ठिक छ, यसरी यो यसरी एट्याच भएर बसेको हुन्छ एउटा, यो बोन यसरी भयो। यहाँबाट अब यो अर्को बोन हुन्छ, ठिक छ। यो अर्को बोन जुन छ नि यो बोन यहाँबाट साउन्ड रिसिभ गर्छ, यो यसले यसरी यो बोन यहाँ भयो, ठिक छ। के भयो कि यो बोन यो यहाँ साउन्ड आयो, यो भाइब्रेट गर्यो, त यसलाई भाइब्रेट गर्छ, ठिक छ। यसलाई ठोक्छ, ठिक छ, यसलाई भाइब्रेट गर्छ। अब यसले के गर्छ कि यो बोनले
यो बोनले अब अर्को बोन ठिक छ, यो बोनले हाम्रो अर्को बोन यहाँ हुन्छ, यो बेल टाइप यहाँ ठिक छ। यो ओभलको ठ्याक्कै ओभल, यसलाई म अर्को डायग्राम बनाउँछु भने यसरी बनाएँ मैले ठिक छ। यहाँ हुन्छ ओभल राउन्ड के हुन्छ यहाँ यो ओभल हुन्छ, ओभल विन्डो एन्ड राउन्ड विन्डो। त्यो ओभल विन्डोमा यसरी बेल बसेको हुन्छ, यसरी के हुन्छ यसमा यसरी बसेको हुन्छ, यहाँ एउटा बोन बसेको हुन्छ यसरी ठिक छ। यो बोन भयो, त्यो बोन चाहिँ यो भयो, त्यो बोन चाहिँ यो भयो ठिक छ। यो यससँग अट्याच हुन्छ। त के हुन्छ कि यसले यसलाई भाइब्रेट गर्छ, यसलाई भाइब्रेट गर्छ, यसलाई भाइब्रेट गर्छ। अनि यहाँ के हुन्छ कि यहाँ यो सेमी सर्कुलर क्यानालमा के हुन्छ कि हाम्रो फ्लुइड हुन्छ, जसलाई के भन्छ यसमा एउटा हाम्रो फ्लुइड हुन्छ ठिक छ। त्यसको बारेमा डिस्कस गर्छौँ हामी पछि। यति बुझ्यौँ हामी, अब अगाडि बढौँ ठिक छ। पहिला हामी एक्सटर्नल इयरको बारेमा डिटेल डिस्कस गरेर होइन, एक्सटर्नल इयरको बारेमा। यो एक्सटर्नल इयर जुन छ नि के बनेको हुन्छ, एउटा भनेको इयर पिन्ना हुन्छ जुन चाहिँ डिस्कस गरिसकेको छ, इयर पिन्ना ठिक छ। यो इयर पिन्ना जसलाई के हुन्छ अरिकल पनि भन्छौँ, अरिकल। अब यसमा के हुन्छ, एउटा भनेको हेलिक्स हुन्छ, हेलिक्स ठिक छ, जुन के जान्छ स्टार्चिङ, यो चाहिँ इलास्टिक कार्टिलेज भनेको हुन्छ, इलास्टिक कार्टिलेजको हुन्छ। अनि अर्को भनेको के हुन्छ लोब्युल हुन्छ, लोब्युल। अब यो जुन लोब्युल छ नि त्यो अरिकल मसल हो, अरिकुलर मसल। मेरो कन्सेप्ट के हो कि म बुझाइदिउँ एकैचोटि ठिक छ, डिटेलमा डिस्कस गरौँ तर बुझेर पढाउँ। अब यो जुन छ नि यो भनेको लोब्युल जुन छ नि त्यो चाहिँ भेस्टिजियल इन ह्युमन हुन्छ, यसको फङ्सन हुँदैन ठिक छ। मतलब हामी आफ्नो इयर पिन्ना जुन छ नि कानलाई चलाउन सक्दैनौँ, भेस्टिजियल इन हाम्रो के हुन्छ ह्युमन हुन्छ, इन ह्युमन। भेस्टिजियलको मतलब त्यो हुन्छ तर फङ्सनिङ हुँदैन, यो हुन त हुन्छ तर फङ्सनल हुँदैन, तर के हुन्छ यो फङ्सनल हुँदैन। जस्तो के हुन्छ भेस्टिजियल भन्छौँ, फङ्सनल हुँदैन, कामको युज हुँदैन ठिक छ, यसलाई मुभ गर्न सक्दैन, त्यही भएर भेस्टिजियल भन्छौँ। अब आउँछ कुरा के चाहिँ यसले के काम गर्छ, यो एयर पिन्नाको फङ्सन के हो ठिक छ। फङ्सन बुझौँ, फङ्सन यसको फङ्सन के हो, त यसको फङ्सन हेऱ्यो भने यसले के गर्छ कलेक्सन अफ साउन्ड गर्छ। अघि मैले डिस्कस गर्दाखेरि भिडियोमा बोलेको थिएँ, यसले कलेक्ट गर्छ ठिक छ, साउन्डलाई कलेक्ट साउन्ड गर्छ। अनि वेभलाई कहाँ ट्रान्समिट गर्छ, वेभलाई ट्रान्समिट कहाँ गर्छ, ट्रान्समिट टु हाम्रो कहाँ गर्छ, यो गर्छ मिडल इयरमा ठिक छ। मिडल इयरमा हामीले बुझिसकेका छौँ कसरी मिडल इयरमा जान्छ, मिडल इयरमा टिम्पानिक मेम्ब्रेनको थ्रु मिडल इयरमा जान्छ ठिक छ, यति बुझौँ। अर्को आउँछ, अब यसपछि अर्को पार्ट हाम्रो के थियो, यो क्यानाल थियो ठिक छ। यहाँ भित्रको यो क्यानाल थियो, क्यानालको बारेमा डिस्कस गरौँ ठिक छ। यो क्यानाल जसलाई के भन्छ अडिटरी क्यानाल भन्छौँ, अडिटरी क्यानाल। अब अडिटरी क्यानालको बारेमा डिस्कस गर्दाखेरि अडिटरी क्यानाल के हो कि यसको लेन्थ हेर्छौँ ठिक छ। यसको लेन्थ भनेको 24 mm हुन्छ। कति हुन्छ अरे 24 mm, मतलब सिएम हेऱ्यो भने 2.4 cm को हुन्छ ठिक छ यसको लेन्थ नर्मल अर्डरको। यो अडिटरी क्यानाल जुन छ नि त्यो चाहिँ के बनेको हुन्छ त, दुईवटा पार्ट हुन्छ यसमा ठिक छ। एउटा भनेको हाम्रो बोनी पार्ट हुन्छ ठिक छ, जसलाई हामी के भन्छ यो बोनी पार्ट हुन्छ एउटा। अर्को भनेको के हुन्छ कार्टिलेजिनस पार्ट हुन्छ, कार्टिलेजिनियस पार्ट हुन्छ, कार्टिलेजिनियस पार्ट हुन्छ ठिक छ, कार्टिलेजले बनेको पार्ट। अब यो कार्टिलेजिनस पार्ट जुन छ नि त्यो चाहिँ आउटर हुन्छ, के हुन्छ अरे आउटर पार्ट हुन्छ, बाहिरतिर हुन्छ। यो कन्सिस्ट अफ यसमा के हुन्छ हेयर फोलिकल हुन्छ, कन्सिस्ट अफ हेयर फोलिकल हुन्छ, हेयर फोलिकल। अब यो हेयर फोलिकल जुन छ नि यिनीहरूले के गर्छन् कि यिनीहरूले एक किसिमको सब्सटान्स सेक्रेट गर्छन् जसलाई के भन्छ सेरुमिनस हाम्रो के भन्छौँ ग्ल्यान्ड यसमा हुन्छ ठिक छ। यो के हुन्छ यो हाम्रो आउटरमा हाम्रो के भन्छ एउटा सेरुमिनस ग्ल्यान्ड हुन्छ ठिक छ। यो सेरुमिनस ग्ल्यान्ड जुन छ नि त्यसले के सेक्रेट गर्छ, सेबम सेक्रेट गर्छ, सेबम ओइली सब्सटान्स सेक्रेट गर्छ ठिक छ, जसलाई सेबम भन्छौँ, सेबासियस यो स्किनमा पनि हाम्रो हुन्छ सेबासियस ग्ल्यान्ड हुन्छ ठिक छ। अब यो सेबासियस ग्ल्यान्ड अनि के भन्छ सेमिलुनस ग्ल्यान्ड दुईवटा ग्ल्यान्ड हुन्छ यसमा। एन्ड यो ग्ल्यान्डहरू के गर्छन् कि सेक्रेट गर्छन् सेरुमेन ठिक छ। यिनीहरूले के सेक्रेट गर्छन्, यिनीहरूले सेक्रेट गर्छन् सेरुमेन ठिक छ, सेरुमेन अनि ओइली सब्सटान्स ठिक छ।
सेरुमेन यो सेक्रेट गर्छन् के गर्छन् रे सेक्रेट गर्छन् फाल्छन् यो चाहिँ सेरुमेन हो यो भने के हो कि इयर व्याक्स हो इयर व्याक्स जुन आउँछ नि त्यो चाहिँ भनेको सेरुम्याक्स हो सेरुमेन हो यति बुझ्यौँ त्यसपछि हेऱ्यौँ भने ठिक छ अब यो हेलिक्सको बारेमा बुझाउँदाखेरि हेलिक्स के भयो यो भनेको हाम्रो हेलिक्स हो ठिक छ यो हेलिक्स भयो यसरी बाहिरबाट यसरी यो कभर गरेको जुन छ नि यसरी बुझौँ यो भनेको हाम्रो हेलिक्स भयो बाहिरबाट कभर गरेको छ ठिक छ अनि यो जुन छ नि यो भनेको लोब्युल हो के हो रे लोब्युल यो लोब्युल हो यो चाहिँ हाम्रो हेलिक्स हो हेलिक्स ठिक छ अब कुरा के आउँछ हाम्रो सेरुमेनको बारेमा डिस्कस ठिक छ सेरुमेनको बारेमा डिस्कस गरिहालौँ सेको लागि इम्पोर्टेन्ट छ यसले के गर्छ कि प्रिभेन्ट गर्छ के प्रिभेन्ट गर्छ प्रिभेन्ट यसले प्रिभेन्ट गर्छ के चाहिँ हाम्रो फरेन बडी जुन छ नि बाहिरबाट किरा मकौडा के जुन छ तिनीहरूले आउन दिँदैन ठिक छ फरेन बडी प्रिभेन्ट फरेन बडी इन्ट्री त्यसपछि हेरौँ भने अर्को भनेको यसले ब्याक्टेरियोसाइडल हुन्छ यो के हुन्छ यो ब्याक्टेरियोसाइडल ब्याक्टेरियालाई किल गरिदिन्छ ब्याक्टेरियोसाइडल त्यसपछि हेरौँ भने यसले के प्रिभेन्ट गर्छ वाटर इन्ट्रीलाई व्याक्स भएर प्रिभेन्ट गर्छ वाटर इन्ट्री प्रिभेन्ट वाटर इन्ट्री यति बुझ्यौँ हामी सेरुमेनले यो कानको व्याक्स हो अब जान्छौँ हामी केमा मिडल इयरमा ठिक छ मिडल इयरलाई यहाँ बनाऊँ यो भयो हाम्रो मिडल इयर ठिक छ मिडल इयरमा हाम्रो यहाँ के हुन्छ यो चाहिँ हाम्रो टिम्पानिक मेम्ब्रेन भयो यहाँबाट यसरी ह्यामर जस्तो गएको हुन्छ त्यो भयो यो चाहिँ अर्को बोनसँग एट्याच भएर बसेको हुन्छ यसरी ठिक छ अनि यो चाहिँ फेरि अर्कोसँग बेलसँग यसरी एट्याच भएर बसेको हुन्छ यो बेल अनि यहाँ हाम्रो के हुन्छ ओभल विन्डो हुन्छ यो चाहिँ यससँग एट्याच भएर बसेको हुन्छ यो यहाँ हुन्छ यो यससँग एट्याच भएर बसेको हुन्छ भइहाल्यो यो मिडल इयर भयो हाम्रो ठिक छ यो मिडल इयरको यहाँ ओपनिङ हुन्छ यहाँ हाम्रो के हुन्छ स्ट्याचुअल अडिटरी ट्युब हुन्छ ल स्टार्चियन ट्युब टिम्पानिक मेम्ब्रेन यो चाहिँ हाम्रो बोन भयो स्टिक बोन यो ओभल यहाँ चाहिँ हाम्रो राउन्ड हुन्छ यहाँ चाहिँ ओभल हो यो चाहिँ ओभल विन्डो हो विन्डो भयो ल मिडल इयरमा के हुन्छ कि यो इयर फिल्ड के हुन्छ यो मिडल इयरको बारे डिस्कस गरौँ यो मिडल इयर भयो मिडल इयर यो मिडल इयर जुन छ नि त्यो भन्ने हो के हो कि इयर फिल्ड क्याभिटी हो टिम्पानिक क्याभिटी हुन्छ केलाई भन्छ द्याट इज टिम्पानिक क्याभिटी के हुन्छ इयर फिल्ड क्याभिटी त्यसलाई हामी द्याट इज के हो टिम्पानिक क्याभिटी हो टिम्पानिक क्याभिटी यति बुझ्यौँ टिम्पानम जुन छ नि इयर ड्रम त्यो चाहिँ त्यसलाई हामी के भन्छ म्यारिङ्गो पनि भन्छौँ ठिक छ यो टिम्पानम जुन छ नि टिम्पानम यसलाई के भन्छ हामी यो एयर ड्रम भयो एयर ड्रम यसलाई हामी अर्को नाम के हो यसमा म्यारिङ्गो पनि भन्छ यति बुझ्यौँ अब यो लाइन बाई के हुन्छ यो यसको लाइन बाई यो चाहिँ हुन्छ लाइन बाई यो हम चाहिँ के हुन्छ कि कुबोइडल इपिथेलियम हुन्छ कुबोइडल इपिथेलियमले ठिक छ कुबोइडल इपिथेलियम लाइन गरेको हुन्छ अनि यो चाहिँ डेभलप भनेको थ्री जम लेयरबाट अघि डिस्कस गरिसक्यौँ थ्री जम लेयरबाट भएको हुन्छ इक्टोडम मेजोडम इन्डोडम तिनवटाबाट भएको हुन्छ त्यसपछि यसमा इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छौँ इन्फ्लामेसन पेनफुल हुन्छ नि त इन्फ्लामेसन भयो भने यसलाई के भन्छौँ हामी यसलाई भन्छौँ हामी म्यारिङ्गो के भन्छ हामी माइरिन्जाइटिस भन्छौँ ठिक छ अनि यसको रिप्लेसमेन्ट रिकभरी मतलब यो खराब भयो यसलाई रिप्लेस गर्नु पऱ्यो भने यसलाई के भन्छौँ म्यारिन्जोप्लास्टी भन्छौँ रिकभरी अफ टिम्पानम हेऱ्यौँ भने के भन्यो टिम्पानम यसलाई भन्छ हामी के भन्छ
प्लास्टिक, यो भयो हाम्रो प्लास्टिक। यो म्यारिङको प्लास्टिक भयो, ठिक छ। अब के गरौँ हामी इयर ओसिकलको बारेमा डिस्कस गर्छौँ, ठिक छ। अर्डरी ओसिकल्स यसलाई भन्छ, यो बोनको बारेमा। यसलाई के भन्छ हामी, यसलाई भन्छौँ हामी इयर्स ओसिकल्स, इयर ओसिकल्स, ओसिकल्स, ठिक छ। यसलाई अडिटरी हामीले ओसिकल्स पनि भन्छ, अडिटोरी हामी ओसिकल्स पनि भन्छौँ, ओसिकल्स, यो भयो। अनि यसको अब सेप साइजहरू हेऱ्यौँ भने के कस्तो हुन्छ, एउटा भनेको हाम्रो मिलस, यो चाहिँ मिलस भयो, मिलियस। यसको सेप हेऱ्यौँ भने यो चाहिँ ह्यामर जस्तो हुन्छ, ठिक छ, ह्यामर जस्तो बनाएको छ, ह्यामर जस्तो हुन्छ, ठिक छ। अर्को भनेको हाम्रो के हुन्छ, एन्भिल, इन्कस भनेको एन्भिल, यो चाहिँ हाम्रो इन्कस भयो, इन्कस। यो इन्कस भनेको एन्भिल जस्तो हुन्छ, के जस्तो हुन्छ, एन्भिल, एन्भिल। त्यसपछि आउँछ हाम्रो स्टेप्स, स्टेप भनेको स्टिरोप जस्तो हुन्छ, यो स्टेप्स भयो, स्टेप्स। यो भनेको कस्तो सेपको हुन्छ, स्टिरोप सेपको हुन्छ। यो हाम्रो सेप भयो, सेपलाई म हाइलाइट गरिदिरहेको छु। यो हाम्रो ह्यामर सेप भयो, एन्भिल सेप भयो, अर्को स्ट्रुप सेप भयो, यो चाहिँ हाम्रो सेप भयो, सेप, ठिक छ। यसको लागि एउटा निमोनिक्स के रहेछ, ठिक छ, MIS, मिस ह्याज भयो हाम्रो। अब स्मलेस्ट बोन भनेको स्टेपिस बोन हो, त्यो हामी डिस्कस गरिसकेका छौँ, ठिक छ। अब हेऱ्यौँ भने स्मलेस्ट मसल भनेको स्टेपेडियस मसल हो, जुन चाहिँ स्टेपेडियस मसल जुन छ नि, त्यो स्टेप मसल मात्र बसेको हुन्छ, ठिक छ। यो स्मलेस्ट मसल पनि हेरौँ न, स्मलेस्ट मसल, यो मसल भनेको, यो मसलको नाम के हो, स्टेपेडियस मसल हो, स्टेपेडियस मसल, ठिक छ। अब हुन्छ चाहिँ के, यो मसल यहाँ, यो मान लो यो मसल यहाँ छ, यो मसल यहाँ छ, ठिक छ। यो मसल यसलाई होल्ड गराएको, यसरी यहाँबाट यो मसल, यहाँ मसल छ, यहाँ अट्याच छ। यो मसलले के गर्छ, यसलाई यसरी पछाडितिर पुस गर्छ, ठिक छ। यसलाई यतातिर घन्टीले यसरीतिर पुल गरेर राखेको हुन्छ, ठिक छ। भाइब्रेसन आउँछ भने यो भाइब्रेसन गरेर यहाँ ठोकिन्छ, ठिक छ। यसको काम यता तानेर राख्ने स्ट्रिङ जस्तै, तर यो जुन छ नि, यो भाइब्रेसन गरेर यो आफै पुल उता हुन्छ हाम्रो राउन्ड ओभलतिर, सरी राउन्ड विन्डोतिर, ठिक छ। यसरी हो, यो भाइब्रेट गर्छ, यसरी भाइब्रेट गर्छ, यसरी भाइब्रेट गर्छ, यता जान्छ, भाइब्रेसन आउँदाखेरि यता जान्छ, ठोक्छ, अनि फेरि पछाडि मसलले तानिदिन्छ, यति बुझ्यो। त्यसपछि आउँछ टिम्पानिक मेम्ब्रेन जुन छ नि, त्यो चाहिँ एट्याच भएर बसेको हुन्छ, ह्यान्डल उसको एट्याच हुन्छ केसँग, मिलरसँग, डिस्कस गरिसक्यौँ। अब यो जुन छ नि थर्ड, यो हाम्रो ओभलहरू, यो ओभलको बारेमा डिस्कस गरौँ। एउटा हुन्छ यो, यसलाई अर्को नाम भनेको हाम्रो के हो, यसको अर्को नाम भनेको हाम्रो के हो, फेनेस्टेरा पाल हुन्छ, फेनेस्टेरा, यसलाई भन्छ ओभालिस, ठिक छ। यो जुन छ नि, यो राउन्ड विन्डो, यसलाई भन्छ फेनेस्टेरा रोटुन्डम, के भन्छ, फेनेस्टेरा रोटुन्डस, फेनेस्टेरा रोटुन्डस भन्छ, ठिक छ। अब जुन छ नि, यो स्टेपिस हाम्रो यो ओभल विन्डोमा एट्याच भएर बसेको हुन्छ, यिनीहरूको फङ्सन के हो, यो फिजियोलोजी बुझ्दाखेरि बुझ्छ। त्यसपछि आउँछ हाम्रो एउटा यो स्मल मसल जाने हाल्यो भने लार्जेस्ट मसल पनि जाने हाल्यो, लार्जेस्ट मसल अफ द बडी, लार्जेस्ट मसल के सोध्न सक्छ त, ग्लुटियस म्याक्सिमस हो। यो चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो ब्याकमा हुन्छ, ठिक छ, ग्लुटियस म्याक्सिमस, थाई जुन छ नि, थाईको ब्याक मसल, ठ्याक्कै यो मसल भनेको यहाँ हुन्छ, यो भयो नि, ब्याकबाट यहाँ हुन्छ यो मसल, यो ब्याकमा पकेटमा, ब्याक पकेटनिर, त्यसलाई ग्लुटियस म्याक्सिमस भन्छ। अब आऊ स्ट्याचियन ट्युबको बारेमा डिस्कस गरौँ। यो स्ट्याचियन ट्युब जुन छ नि, यहाँ छ,
यसलाई हाइलाइट गरौँ। युस्टार्चियन ट्युब। स्टार्चियन ट्युबको बारेमा हामीले डिटेल डिस्कस गरिसकेका छौँ। यसले कनेक्ट गर्छ, के गर्छ, मिडल इयरलाई नोजसँग कनेक्ट गर्छ, नाजोफ्यारिङ्ससँग, मिडल टु नाजोफ्यारिङ्ससँग कनेक्ट गर्छ, नाजोफ्यारिङ्स। अनि यससँग यसको इन्फ्लामेसन भयो, यो फ्यारिङ्स इन्फ्लामेसन भयो भने के हुन्छ, फ्यारेन्जाइटिस भन्छ हामी। अनि यसलाई फ्यारिङ्स इन्फेक्सन भयो भने, फ्यारिङ्सको इन्फेक्सन भयो भने, इन्फ्लामेसन भयो भने के भन्छ हामी, इन्फ्लामेसन, फ्यारेन्जाइटिस भन्छौँ, फ्यारेन्जाइटिस भन्छौँ। यति जान्न पुग्यो। अनि अर्को भनेको यो स्टार्चियन ट्युब छ नि, त्यो डेभलप भएको हुन्छ केबाट, हाम्रो इन्डोडमबाट, इन्डोडम। ल अब हामी कहाँबाट, अब जाऊँ हामी इन्टर्नल इयरमा, ठिक छ। इन्टर्नल इयर डिटेलमा डिस्कस गरौँला। अब यो हाम्रो मिडल इयर थियो, बक्स, ठिक छ। अब यो बक्स मिडल इयर थियो। अनि यो बक्सको यताको द्वारा बनाउँछु भने यो भयो हाम्रो बक्स भयो, ठिक छ। यो चाहिँ हाम्रो यसरी यो बक्स भयो। यो बक्स भयो भने यो बक्सको यो पार्टमा हामी बनाऊँ। यो चाहिँ हाम्रो मिडल इयर। अब चाहिँ इन्टर्नल इयर सुरु हुन्छ, ठिक छ। इन्टर्नल इयर, ठिक छ। अब इन्टर्नल इयर सुरु हुन्छ भने यहाँ कसरी हुन्छ, ठिक छ। त यहाँबाट हाम्रो के हुन्छ, सेमी सर्कल कनाल यसरी गएको हुन्छ, यहाँबाट यसरी, ठिक छ, यसरी बसेको हुन्छ। अनि यसको ओपनिङ आएर यहाँ हाम्रो केमा यसमा आएको हुन्छ, यसको ओपनिङ भनेको यहाँ हुन्छ, ठिक छ। यसरी बसेको हुन्छ। यहाँ हामी इमेजमा हाल्न सक्छौँ। यो भयो, ठिक छ। अब यसमा हुन्छ चाहिँ के त यो चाहिँ हाम्रो एउटा स्केला भ्यास्टिबुलर हुन्छ, अर्को भनेको स्केला टिम्प्यानी हुन्छ, ठिक छ। अनि दुइटैको बिचमा जुन छ नि यसपछि त्यहाँ हाम्रो हेयर सेल हुन्छ, हेयर सेल, ठिक छ, जसले भनेको इम्पल्स जेनेरेसन गर्नमा हेल्प गर्छ, ठिक छ। अब हुन्छ चाहिँ कि यहाँबाट भाइब्रेसन आएर ठोकिन्छ। यो भाइब्रेसन के गर्छ, यहाँ इन्डोलिफ जुन हुन्छ नि, यो फ्लुइड, त्यो फ्लुइडलाई भाइब्रेट गरेर त्यो फ्लुइडलाई धक्का दिन्छ, ठिक छ। यो फ्लुइडको धक्का यसरी वेभको फर्ममा यसरी जान्छ, ठिक छ। अनि यसले गर्दाखेरि यहाँ जुन छ नि हेयर फोलिकल्सहरू, यो हेयर फोलिकल्स के हुन्छ, भाइब्रेट गर्न थाल्छन्, यसरी भाइब्रेट। अब हेयर फोलिकल बनाऊँ हामी, यहाँ भनेको हाम्रो के हुन्छ, यो चाहिँ हेयर फोलिकल्सहरू हुन्छ, यसरी बसेको हुन्छ हेयर फोलिकल्स। ल अब यो एउटै हेयर फोलिकल मैले जुम गरेँ। अब यो हेयर फोलिकल्स भनेको यसरी बनेको हुन्छ, ठिक छ। एउटा ठुलो हुन्छ, त्यसपछि सानो, त्यसपछि सानो, त्यसपछि सानो, त्यसपछि सानो, त्यसपछि सानो, त्यसपछि सानो, यो भयो, ठिक छ। अनि यसमा एउटा वान डाइरेक्सनमा भाइब्रेसन जाँदाखेरि यता भाइब्रेसन गयो भने, ठिक छ, इम्पल्स जेनेरेसन पोजिटिभमा हुन्छ, अर्को हुन्छ नेगेटिभमा हुन्छ। मतलब के हुन्छ कि यो इम्पल्स जेनेरेसन छ नि, एउटा हाइपर पोलराइजेसन हुन्छ, अर्को पनि हाइपर पोलराइजेसन, ठिक छ। मतलब के हुन्छ कि यो भाइब्रेसनले इम्पल्स जेनेरेट गर्यो, ठिक छ, यो नर्भमा पास हुन थाल्यो। मतलब यताबाट इम्पल्स गयो भने यसले जेनेरेट गर्दैन, के गर्यो, यसले जेनेरेट गर्दैन साउन्ड, ठिक छ। अनि इम्पल्स जाँदैन, इम्पल्स पास हुँदैन, यति बुझ्नु पऱ्यो। सो यसको बारेमा अब डिटेल डिस्कस गरौँ हामी के भइरहेछ। त इन्टर्नल इयर जुन छ नि त्यो भनेको ल्याम्ब्रिन्थ भन्छौँ। यो भनेको एउटा बोनी ल्याम्ब्रिन्थ हुन्छ, अर्को भनेको के हुन्छ, एउटा बोनी ल्याम्ब्रिन्थ हुन्छ। यसरी डिभाइड गरौँ न, एउटा भनेको बोनी, एउटा मेम्ब्रेनस हुन्छ, बोनी ल्याब्रिन्थ। अर्को भनेको हाम्रो के हुन्छ, मेम्ब्रेनस। अघि डिस्कस गरिसकेका छौँ, ल्याब्रिन्थ, ठिक छ। अब यो जुन छ नि, अब यसमा हाम्रो अर्गन के हुन्छ, कक्लिया हुन्छ, ठिक छ। जान्नुपर्ने के हुन्छ, कक्लिया, ठिक छ। यो कक्लिया भनेको अर्गन अफ कर्टी हो, ठिक छ। अर्गन अफ कर्टी पनि भन्छौँ, अर्गन अफ कर्टी, ठिक छ। यसले यो भनेको पनि मेम्ब्रेनस लिम्ब्रेनिथ हो, मेम्ब्रेनस ल्याम्ब्रेनिथ, मेम्ब्रेनस ल्याम्ब्रेनिथ भयो, ठिक छ। यसको हाम्रो तिनवटा चेम्बर हुन्छ, के हुन्छ र यसको तिनवटा हुन्छ, हेज 3 चेम्बर, 3 चेम्बर हुन्छ, 3 चेम्बर, ठिक छ। चेम्बर के हुन्छ, एउटा भनेको एस्काला भ्यास्टिबुलर हुन्छ, के हुन्छ, एस्काला
भेस्टिबुली अर्को भने के हुन्छ हाम्रो स्काला मिडिया त्यसपछि हुन्छ अर्को स्काला टिम्पानी हुन्छ स्काला टिम्पानी यति बुझ्यौँ। अरू त्यसपछि आउँछ हाम्रो बी अर्को स्ट्रक्चर भनेको भेस्टिबुलै हुन्छ ठिक छ भेस्टिब्युल। अब यो भेस्टिबुल भनेको दुई भागमा डिभाइड गरेको हुन्छ एउटा भनेको स्याकुलर अनि एरुकल हुन्छ के हुन्छ अरे स्याक्युल चाहिँ हाम्रो स्याक्युल एन्ड अरिकल युट्रिकल एउटा हुन्छ स्याक्युल अर्को युट्रिकल हुन्छ ठिक छ यो युट्रिकल हुन्छ। अब युज भनेको पनि हाम्रो के हुन्छ मेम्ब्रेनस ल्याम्ब्रेनिथ हो मेम्ब्रेनस त्यसपछि अर्को भनेको आउँछ हाम्रो सेमी सर्कुलर क्यानाल आउँछ ठिक छ सेमी सर्कुलर क्यानाल ठिक छ। यो भनेको यसमा हाम्रो क्रिस्टाई हुन्छ के हुन्छ क्रिस्टाई यति भयो। अब के बुझौँ हामी बोनी ल्याम्ब्रेनिथको बारेमा बुझौँ ठिक छ बोनी ल्याम्ब्रेनिथ त जाउँ। अब बोनी ल्याम्ब्रेनिथको बारेमा डिस्कस गरौँ भने के रहेछ त यो जुन मेम्ब्रेनस ल्याम्ब्रेनिथ छ नि जसलाई हाम्रो जुन के भन्छ हाम्रो एरिया वेयर के हुन्छ यसमा टिम्पानिक भेस्टिबुली कनेक्ट हुन्छ हेलिकोटोमा भन्छ त्यसलाई एन्ड यसमा अर्को भने के हुन्छ कि यसमा यो यसरी अब मैले बनाएको थिएँ नि यसरी ठिक छ यो यसरी ठिक छ। अब यसमा हेऱ्यौँ भने कसरी हुन्छ यो भनेको पेरिलिम्ब हुन्छ यो भनेको पेरिलिम्ब हुन्छ जसले हामी के भन्छौँ एस्काला यो भनेको एस्काला भेस्टिबुली भयो के भयो यो हाम्रो एस्काला भेस्टिबुली यसपछि यसरी डिभाइड गरौँ। यो भनेको हाम्रो के भयो कि यो भनेको हाम्रो एस्काला टिम्पानी भयो एस्काला टिम्पानी यो बिचको जुन पोर्सन छ नि यो बिचको पोर्सनलाई हामी के भन्छौँ त बिचको पोर्सनलाई हामी एस्काला मिडिया यसमा हाम्रो हेयर सेल हुन्छ एस्काला मिडिया ठिक छ। यसमा हाम्रो के हुन्छ इन्डोलिम्फ हुन्छ यसमा हाम्रो हुन्छ इन्डोलिम्फ यसमा हाम्रो के हुन्छ यसमा हाम्रो हुन्छ पेरिलिम्फ यस्तै यसमा पनि हाम्रो के हुन्छ पेरिलिम्फ ठिक छ। यो दुईवटा पेरिलिम्फले भरेको हुन्छ अर्को भनेको इन्डोलिम्फ भनेको हुन्छ। त्यसमा अब हुन्छ चाहिँ यो दुईवटालाई सेपरेट गर्ने भनेको यसरी सेपरेट गर्ने भनेको एउटा मेम्ब्रेन हुन्छ ठिक छ एउटा मेम्ब्रेन हुन्छ। यो मेम्ब्रेनलाई हामी के भन्छौँ यो मेम्ब्रेनलाई भन्छौँ ब्यासिलर मेम्ब्रेन यो भयो ब्यासिलर मेम्ब्रेन ठिक छ। यो माथिको जुन सेपरेट गर्ने छ नि यो माथिको सेपरेट गर्ने यसलाई भन्छ हामी के भन्छौँ यसलाई के भन्छ हामी रेजिनल मेम्ब्रेन भन्छौँ यसलाई भन्छ हामी के रेजिनस मेम्ब्रेन ठिक छ मेम्ब्रेन। यहाँ भनेको हाम्रो ओभल हुन्छ यहाँ भनेको हाम्रो राउन्ड हुन्छ यो भनेको हाम्रो के हो राउन्ड विन्डो यो भयो हाम्रो राउन्ड विन्डो। यो भनेको हाम्रो के भयो कि यो भनेको हाम्रो के भयो ओभल विन्डो भयो विन्डो। अब यहाँ के बुझौँ कि भाइब्रेसन यहाँबाट आयो यहाँ ठक्कर खायो यो भाइब्रेसन यहाँ लिम्बबाट यसरी फलो गएर यसरी जान्छ ठिक छ। अनि यो इन्डोलिम्बमा हाम्रो हेयर फोलिकल सिलर हुन्छ। अब के हुन्छ यहाँ के सोध्छ कि इन्डोलिम्ब जुन छ नि त्यो प्रेजेन्ट कहाँ हुन्छ मेम्ब्रेनस ल्याम्ब्रेनिथमा हुन्छ ठिक छ। अनि पेरिलिम्ब कहाँ हुन्छ त्यो भनेको हाम्रो बोनी ल्याम्ब्रेनिथमा हुन्छ ठिक छ। स्ट्रक्चर छ नि यो बोनले बनाएको हुन्छ ठिक छ त्यसले यसलाई बोनी ल्याम्ब्रेनिथ भन्छौँ। त यो पेरिलिम्फ कहाँ हुन्छ पेरिलिम्फ भनेको प्रेजेन्ट इन हाम्रो के छ प्रेजेन्ट इन बोनी ल्याम्ब्रेनिथ
ल्याब्रिन्थ। ठिक छ। त्यस्तै यो हाम्रो इन्डोलिम्फ जुन छ नि यो दुईवटा मेम्ब्रेनको बिचमा छ। हेर्दाखेरि हेर्नु त दुईवटा मेम्ब्रेन, रेजिनल मेम्ब्रेन, यो रेजिनल मेम्ब्रेन, अर्को भनेको हाम्रो के छ यहाँ बेसलर मेम्ब्रेन। यो दुईटै मेम्ब्रेनको बिचमा छ, यहाँ छ नि दुईटै मेम्ब्रेनको बिचमा। यो मेम्ब्रेन इन्डोलिम्फ छ। यसलाई हामी के भन्छौँ, यो भनेको हाम्रो मेम्ब्रेनस मेम्ब्रेनमा परिणत छ। इन्डोलिम्फ भनेको कहाँ परिणत हुन्छ, यो इन्डोलिम्फ प्रेजेन्ट इन हाम्रो के छ मेम्ब्रेनस लेम्ब्रेनिथ मेम्ब्रेनस लेम्ब्रेनिथ। यो बुझ्यौँ हामी। अब यो जुन यहाँसम्म बुझिसक्यौँ। ठिक छ। अब हामी के मुभ गर्छौँ, एउटा कुरा अझै यहाँ के म बुझाउन खोजिरहेको छु अघिदेखि, हेलिकोट्रोमा एउटा छ। ठिक छ वर्ड। यो बोनी लिम्ब्रेनिथ भित्र हाम्रो के हुन्छ मेम्ब्रेनस लिम्ब्रेनिथ हुन्छ, त्यो चाहिँ हामी बुझिसक्यौँ। यो जुन छ नि यो बोनी लिम्ब्रेनिथ भयो, यसको भित्र हाम्रो के छ मेम्ब्रेनस लिम्ब्रेनिथ छ। ठिक छ, यो बुझ्यौँ। बोनी लिम्ब्रेनिथको भित्र हाम्रो के हुन्छ यो त्यो छ। अनि एस्केला के हुन्छ ल्याडर हुन्छ यसमा। अनि अर्को भनेको एरिया वेयर एस्केला भेस्टिबुली एन्ड टिम्पानी कनेक्ट जसलाई गर्छ त्यसलाई हेलिकोट्रोमा भन्छौँ। यो जुन छ नि यो यस ठाउँ यो ठाउँ ठिक छ। यसलाई हाइलाइट गरौँ। यो ठाउँ छ। कुन ठाउँ छ, यो एस्केला भेस्टिबुली एन्ड हाम्रो एस्केला के छ यो एस्केला टिम्पानी। एस्केला भेस्टिबुली एस्केला टिम्पानी यो दुइटै जुन ठाउँमा कनेक्ट भएछ नि मिट गर्छ, त्यो पोइन्टलाई के भन्छौँ, त्यो पोइन्टलाई हामी के भन्छौँ, त्यो पोइन्टलाई बुझौँ। यो पोइन्टलाई हामी के बुझ्छौँ, यो पोइन्टलाई हामी के भन्छौँ हेलिकोट्रोमा भन्छौँ। के भन्छौँ हाम्रो हेलिकोट्रोमा यो पोइन्ट हो। यो पोइन्ट भनेको दुइटैको मिड पोइन्ट हो, जोइन्ट पोइन्ट। एरिया वेयर के हुन्छ यहाँ एरिया वेयर। ठिक छ। के हाम्रो एस्केला भेस्टिबुली एन्ड हाम्रो के हुन्छ एस्केला टिम्पानी मिट गर्छ। एस्केला भेस्टिबुली एन्ड हाम्रो एस्केला टिम्पानी मिट गर्छ। मिट यति बुझ्यौँ। ल हेलिकोप्टरमा भनेर बुझ्यौँ। एउटा भनेको हुन्छ अब लिथियासिसको बारेमा बुझ्यौँ। ठिक छ। यिनीहरूमा हामी स्टोन फर्म छ। पहिला हामी हेयर फोलिकल सेलको बारेमा डिस्कस गर्छौँ। ठिक छ। अर्गन अफ कर्टीको बारेमा डिस्कस गरौँ, त्यसपछि अरू डिस्कस गरौँ अर्गन अफ कर्टीको बारेमा डिस्कस गरौँ। ठिक छ। यो भनेको स्पाइरल के हो, स्पाइरल अर्गन हो। ठिक छ। अघि डिस्कस गरौँ स्पाइरल अर्गन हो। ठिक छ। अनि यो अर्गनमा के हुन्छ सेन्सरी सेल हुन्छ। के हुन्छ अरे सेन्सरी सेल हुन्छ। यो सेन्सरी सेल त्यसलाई के भन्छ हामी हेयर सेल भन्छौँ। हेयर सेल अघि बनाएको थिएँ मैले। अब के हुन्छ यसले रिसिभ के गर्छ साउन्ड गर्छ। यसले के गर्छ रिसिभ साउन्ड गर्छ। रिसिभ साउन्ड्स। ठिक छ। अब यसमा हाम्रो अर्को भनेको सुपोर्टिङ सेलको कुरा आउँछ। ठिक छ। जसलाई सस्पेन्सरी सेल पनि भन्छौँ। ठिक छ। के हुन्छ सुपोर्टिङ सेल अफ हेयर सेल। सुपोर्टिङ सेल्स हेऱ्यो भने के रहेछ हाम्रो, त यसमा एउटा हाम्रो निमोनिक्स के आउँछ, निमोनिक्स आउँछ प्लिज कल द डक्टर ब्याच। ठिक छ। प्लिज कल द डक्टर ह्यान्डसम ब्याच। के भन्छ अरे ह्यान्डसम ब्याच पढ्छ। अब यसमा के छ हाम्रो निमोनिक्स अनुसार एउटा भनेको पिलर सेल हुन्छ, पिलर सेल। त्यसपछि आउँछ क्लाउडियस सेल हुन्छ, क्लाउडियस सेल्स। त्यसपछि आएर डाइटर सेल आउँछ, डाइटर्स सेल्स। त्यसपछि आएर मैले ह्यान्सेन सेल हुन्छ, ह्यान्सेन सेल। अर्को भनेको आउँछ हाम्रो बोइटर सेल्स। दि चार सुपोर्टिङ सेल भयो हाम्रो अर्गन अफ कर्टी। यति भयो। अब अर्को जान्नुपर्ने कुरा के रहेछ यहाँ, त सेमी सर्कुलर क्यानलको भेस्टिबुलको बारेमा डिस्कस गरौँ। एकैचोटि सघाइदिउँ भेस्टिबुल। ठिक छ। भेस्टिबुल अब के हुन्छ, त भेस्टिबुल भनेको हाम्रो दुईवटा कुरालाई, एउटा सेक्युल अर्को भनेको हाम्रो युट्रिकल हुन्छ। सेक्युल
के हुन्छ सेक्युल हुन्छ एन्ड हाम्रो के हुन्छ युट्रिकल ठिक छ। अनि यदि यिनीहरूले के गर्छ कि हेल्प गर्छ केमा हेल्प स्ट्याटिक ब्यालेन्समा हेल्प इन स्ट्याटिक इक्विलिब्रियम जसलाई हामी के भन्छ लिनियर भन्ने लिनियर इक्विलिब्रियम। अनि यसमा के हुन्छ कि हाम्रो सेन्सरी प्याच हुन्छ जसलाई म्याकुला भन्छौँ सेन्सरी प्याच हुन्छ जसलाई के भन्छ हामी म्याकुला ठिक छ। एन्ड यिनीहरूको जुन छ नि यिनीहरूमा एउटा ओटोलिथ हुन्छ के भन्छ ओटोलिथ यो भनेको के हो कि यो हेयर सेल फोकस यसमा पनि हाम्रो हेयर सेल हुन्छ यसरी एरेन्ज भएर बसेको हुन्छ यो हेयर सेल। यहाँ भनेको हाम्रो ओटोलिथ कपुलाहरू बसेको हुन्छ अनि यो भाइब्रेट गर्दाखेरि यो यिनीहरूले गर्दाखेरि यो यहाँ फ्लुइड हुन्छ इन्टरलिम्फमा अनि यिनीहरूले हेल्प गर्छ यो भाइब्रेट गर्नमा। सेमी सर्कल कुनाको बारेमा डिस्कस गरौँ। सेमी सर्कुलर क्यानाल ठिक छ। सेमी सर्कुलर क्यानाल यसलाई म यसरी बुझाइदिन्छु। यो भयो एउटा बक्स ठिक छ, यो एउटा बक्स भयो बोनी बक्स भयो बोनले बनेको। अब के हुन्छ एउटा साइडबाट यसरी सेमी क्यानाल बसेको हुन्छ एउटा यो साइडबाट यसरी बसेको हुन्छ अर्को एउटा भनेको यो साइडबाट यताबाट तीनटा साइडबाट तीनटा डाइरेक्सनमा बसेको हुन्छन् 1 2 एन्ड एउटा यो डाइरेक्सनमा यसरी यता तलबाट यसरी एउटा यो डाइरेक्सनमा यसरी सेमी क्यानाल बसेको हुन्छ ठिक छ। तीनटा डाइरेक्सनको हुन्छ 3D यो भनेको 3D भयो ठिक छ। यिनीहरूले के गर्छन् 3 सेट अफ सेमी हुन्छ जुन इन्टरनल इयरमा हुन्छ अनि यिनीहरूले के गर्छ कि मेन्टेन रोटेटरी डाइनामिक इक्विलिब्रियम गर्छन्। के गर्छ अरे रोटेटरी डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्छन् ठिक छ। अनि कसरी गर्छन् डाइनामिक रोटेसनल हाम्रो डाइनामिकले मेन्टेन गर्छन् यिनीहरूले के रोटेसनल डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्छ। अनि कन्सिस्ट अफ यिनीहरूमा के हुन्छ यिनीहरूसँग के हुन्छ त क्रिस्टाई हुन्छ ठिक छ। अब यो क्रिस्टाई भनेको के हो कि यो भनेको हेयर सेल हो सेन्सरी सेल हो यो भनेको सेन्सरी सेल हो ठिक छ। अनि एम्पुला हेज अल्सो क्रिस्टाई हुन्छ जानु पर्यो एम्पुला अफ क्रिस्टाई एम्पुला हेज क्रिस्टाई यिनीहरूमा हुन्छ हेज क्रिस्टाई। यसमा म एउटा कुरा के बुझाउन सक्छु यो जुन छ नि भेस्टिबुल के हुन्छ कि यसरी 2D डाइमेन्सनमा हुन्छ यसरी मान लो यो बक्स भयो ठिक छ। यो बक्स बुझौँ यो बक्स कसरी बुझाउँ यो बक्स भयो ठिक छ। यो बक्स भयो भने एउटामा यसको फुटमा एउटा सेन्सर राख्थ्यो ठिक छ यसको फुटमा त यो अगाडि पछाडि यसरी यता गयो भने यो भाइब्रेट गर्छ यसरी यो मजाले भाइब्रेट गर्छ यता ठिक छ। जसबाट इम्पल्सनेसन हुन्छ। अर्को मैले यसको यो डाइरेक्सनमा अप एन्ड डाउन डाइरेक्सनमा राखिदिएँ ठिक छ। मतलब यो डाइरेक्सनमा मैले सेन्सर राखिदिएँ ठिक छ हेयर सेन्सर। त्यो अप एन्ड डाउन हुँदाखेरि यो भाइब्रेट गर्छ यो अप हुँदाखेरि यता भाइब्रेट गर्छ यो डाउन हुँदाखेरि यता भाइब्रेट गर्छ यो यसरी भाइब्रेट गर्छ नि यसरी जिगज्याग भाइब्रेट गर्छ ठिक छ। यो चाहिँ यसरी जिगज्याग भाइब्रेट गर्छ यता जान्छ यसरी गर्छ यता जान्छ यो भाइब्रेट गर्छ। मतलब यो अगाडि पछाडिको भाइब्रेसनको लागि मैले जमिनमा राखेको छु मतलब कि अब के हुन्छ लोवर साइडमा यो हाम्रो एउटा साइडमा मैले डाइरेक्सनमा के राखेको छु अप एन्ड डाउनको लागि ठिक छ। यसले गर्दाखेरि के हुन्छ हाम्रो भेस्टिबुलर स्ट्याटिक ब्यालेन्स दिइरहेछ। त्यस्तै यो 3टा क्यानाल छ नि यो 3टा क्यानालमा मैले 3टा डाइरेक्सनमा मैले यसरी हेड सेल राखिदिएँ। अब यो हेड रोटेट गर्दाखेरि के हुन्छ कि दुईटामा त घुम्छ मजाले एउटा डाइरेक्सनमा घुम्दाखेरि यसरी घुम्दाखेरि भाइब्रेसनको डिस्चार्जको चेन्जेसले गर्दाखेरि हामीले थाहा पाउँछौँ कि हाम्रो बडीले मुभ भइरहेछ यो बुझ्यौँ। अर्को एउटा कुरा के बुझौँ कि यो हाम्रो जुन सेन्सरी जुन छ नि यो नर्भ दुइटै नर्भ लगेर हाम्रो के हुन्छ कि टेम्पोरल लोबमा गएर इन्फर्मेसन जान्छ। इयरबाट गएको इन्फर्मेसन कहाँ जान्छ टेम्पोरल लोबमा जान्छ टेम्पोरल लोब ठिक छ। अनि यहाँ गएर हाम्रो अडिटरी फङ्सन हुन्छ अडिटरी फङ्सन। This is all regarding the middle internal ear and I think we have discussed all of the point details and के छ भने
योबाट सबै एमसिक्यू सोल्भ मजाले हुन्छ। यदि तपाईँलाई लाग्छ कि यो अझै केही चाहियो, केही छुट्या छ भने तपाईँ कमेन्ट गर्नु, म त्यसको बारेमा बुझाइदिन्छु।